नमस्कार भाइ बहिनीहरू आज हामी सामाजिक अध्ययन विषयको कक्षा चारको पहिलो एकाइ एकाइ एक अन्तर्गतको पाठ एकमा मेरा टोल छिमेक भन्ने पाठको बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ र यो मेरा टोल छिमेक भन्ने पाठको बारेमा छलफल गर्नुभन्दा पहिला आज यो सामाजिक अध्ययन विषयकै पहिलो पाठ भएको कारणले गर्दा म थोरै यो सामाजिक अध्ययन विषयको बारेमा थोरै केही भन्न गइरहेको छु र सामाजिक अध्ययन विषय कस्तो हो त भाइ बहिनीहरूले कक्षा एक दुई तिनमा पनि अध्ययन गरिसक्नु भएको छ पढिसक्नु भएको छ र यो सामाजिक अध्ययन विषयले हाम्रै घर हाम्रो टोल हाम्रो गाउँ हाम्रो सहर हाम्रो समाज हाम्रो स्कुल हाम्रो बुवा आमा दाजु दिदी बहिनी आदिको बारेमा चाहिँ हामीलाई अध्ययन गर्न सिकाउने विषय हो त्यसले गर्दा यो सामाजिक अध्ययन विषयमा यिनै विषयहरूको बारेमा चाहिँ हामी छलफल गर्छौँ आज हामीले सबैभन्दा सुरुमा एकाइ एक मा हामी हाम्रो समुदाय र रा राष्ट्र भन्ने एकाइ छ त्यहाँ हामी भनेको भाइ बहिनीहरू म अथवा सबै हामी भन्नाले हाम्रो गाउँ ठाउँ समाजमा बस्ने मानिसहरू भन्ने बुझ्नु पर्दछ र हाम्रो समुदाय भन्नाले हाम्रो घर वरिपरि बसोबास गर्ने हाम्रो घरदेखि पल्लो घरमा अलि मास माथिल्लो घर मा, घरमा तल्लो घरमा बस्ने मानिसहरूलाई नै हामी हाम्रो समुदाय भन्दछौँ र हाम्रो राष्ट्र भन्नाले समग्र हाम्रो देश नेपाल भन्ने बुझ्नुपर्दछ अब यस एकाइ अन्तर्गत हामी पाठ एकमा आज मेरा टोल छिमेक भन्ने पाठको बारेमा छलफल गर्नु पूर्व यहाँ भाइ बहिनीहरू यो पावर पोइन्टमा स्लाइडमा हेर्नुहोस् त यहाँ मैले हाम्रा टोल छिमेक जान्नुभन्दा पहिला आफ्नो बारेमा थाहा पाउनु पर्यो म र मेरो परिवार म भन्नाले भाइ बहिनी तपाईँहरू चार कक्षामा पढ्ने भाइ बहिनीहरू साथसाथै मेरो परिवार भन्नाले तपाईँको घरमा बुवा आमा हजुरबुवा हजुरआमा दाजु बहिनी को हुनुहुन्छ त त्यो समग्र रूप नै हाम्रो परिवार हो र यो हाम्रो परिवार यस्तै हाम्रो जस्तै हाम्रो घर छेउमा अर्को पनि परिवार हुन्छ अलि परतिर अर्को हुन्छ त्यसै गरेर अलिक पर अर्को हुन्छ धेरै घरहरू धेरै घरहरू हुन्छन् हाम्रो वरिपरि र हाम्रो घर नजिकै भएको अरू घरहरूलाई हामी छिमेक भन्छौँ र छिमेकी भन्नाले हाम्रो घरको वरिपरि नजिकै को कोरमा बसोबास गर्नुहुने महानुभावहरूलाई गर्नुहुने पल्लो घरको बुवा काका मामा माइजू आमा दिदी दाजु जे भनेर हामीले सम्बोधन गर्छौँ हाम्रो घरको वरिपरि बसोबास गर्ने मानिसहरूलाई नै हामी छिमेकी भन्छौँ र हाम्रो छिमेक अथवा मेरो छिमेक भन्नाले मेरो घर छेउमा बस्ने मानिस भनेर बुझ्नुपर्दछ र यसको बारेमा मैले अलिकति यहाँ हेरौँ त भाइ बहिनीहरू म म भन्नाले तपाईँ पनि म म पनि म सबैजना तपाईँको भाइ पनि म बहिनी पनि म दिदी अनि म मेरो परिवार मेरो परिवार भन्नाले म मेरो बुवा मेरो आमा मेरो हजुरबुवा हजुरआमा लाई हामी समग्र दाजु बहिनी दिदी भाइ हाम्रो घरमा को छौँ त कतिजना छौँ त यसलाई हामी हाम्रो परिवार भन्दछौँ त्यसै गरी छिमेक छिमेकी पनि भन्छौँ हामी छिमेकी भन्नाले हाम्रो घर छेउमा बस्ने मानिसलाई हामी छिमेकी भन्दछौँ हाम्रो घरको नजिकै बस्ने मानिसलाई चाहिँ हामी छिमेकी भन्दछौँ अब हामी यो पाठको बारेमा छलफल गर्ने क्रममा छौँ अब यहाँ हेरौँ त पाठ एकमा अघि मैले कुरा गरेँ मेरा टोल छिमेक भन्ने पाठ यो पाठमा केही अप्ठ्यारा शब्दहरू हामीले प्रयोग नगरेका पनि हुन सक्दछन् त्यस्ता शब्दहरू चाहिँ यहाँ प्रयोग भएका छन् यहाँ ती शब्दहरूको मैले यहाँ अर्थ बताउँछु पहिला र त्यो अर्थ यहाँ हेरौँ है त भाइ बहिनीहरू पाठमा प्रयोग भएका शब्दहरूको अर्थ ल हेरौँ एउटा छिमेक छिमेक भनेको हाम्रो घरको नजिकैको घरमा बस्ने मानिसहरूलाई चाहिँ हामी छिमेकी भन्छौँ भने छिमेक भनेको हाम्रो घरको नजिकलाई हामी छिमेक भन्छौँ त्यसै गरी पिङको लट्ठो हामीले पिङ त पक्कै खेलेका छौँ हाम्रो पाठमा पनि पिङको बारेमा पिङ हाल्ने कुरा दसैँमा पिङ हाल्ने कुराको बारेमा चर्चा गरिएको छ र पिङ खेल्न प्रयोग गरिने मोटो डोरीलाई चाहिँ हामी पिङको लट्ठो भनिन्छ र पिङको लट्ठो पछाडि यहाँ आएको छ बाबियो बाँग। बाबियो बाँग। भनेको चाहिँ एक किसिमको पराल जस्तै खालको एक किसिमको वनस्पति हो एक किसिमको बोट बिरुवाबाट बनेको त्यसलाई हामी बटारेर चाहिँ त्यो पिङको लठ्ठो बनाउनलाई हामी प्रयोग गर्दछौँ बाबियो भन्नाले लट्ठा अथवा डोरी बाँट्न प्रयोग गरिने वस्तु त्यो बाबियो चाहिँ हामी पहाडतिर बाबियोको प्रयोग गर्दछौँ भने तराईतिर चाहिँ पाटा पनि भन्छौँ हामी सनपाट अथवा जुट पनि भनिन्छ त्यस त्यसबाट चाहिँ हामी लट्ठो बाट्ने चलन छ पिङ खेल्नको लागि दसैँमा लगाउने पिङको लठ्ठो चाहिँ ठाउँअनुसार जहाँ जे उपलब्ध छ कुनै ठाउँमा बाबिएको बनाइन्छ कुनै ठाउँमा त्यसै गरेर त्यस्तो जुटको बनाइन्छ पटुवा अथवा पाटा पनि भनिन्छ पाटाको पनि लट्ठो बनाइन्छ यो बाबियो भन्नाले चाहिँ यो, चा, यो पाहाडतिर प्रयोग गरिने लट्ठा लट्ठो बाट्नको लागि प्रयोग गरिने वस्तुलाई हामी बाबियो भन्दछौँ अनि त्यसै गरेर अर्को चाहिँ यहाँ चौर भनेको छ चौर भनेको चाहिँ हाम्रो घरको छेउमा नजिकै गाउँ टोलमा खुल्ला समथर भएको हामी खेल्नलाई बिहान बेलुका सँगै बसेर खेल्ने दसैँमा पिङ हाल्ने ठाउँ त्यस्तो ठाउँलाई हामी समथर परेको ठाउँलाई चाहिँ हामी चौर भन्दछौँ र त्यसै गरी भाइ बहिनीहरू अर्को हेर्नुहोस् है त पराई भन्ने शब्द त्यहाँ प्रयोग गरिएको छ क्रियाकलापमा त्यो पराई भन्ने शब्द भनेको नचिनेको टाढाको मानिसलाई चाहिँ हामी पराई भन्दछौँ ल हेर्नुहोस् त यहाँ यस्ता शब्दहरूको बारेमा पनि हामीले जान्नु पर्दछ किताबमा पढ्दै गर्दा किताबलाई पाठ गर्दाखेरि चाहिँ यो छिमेक अथवा पिङको लट्ठो बाबियो चौर पराई जस्ता शब्दहरू आउँछन् यिनीहरू इनेर, यिनीहरू भनेको के हो त छिमेक भन्नाले अब भाइ बहिनीहरूले बुझ्नुभयो होला छिमेक भन्नाले हाम्रो घर नजिकैमा बस्ने मानिस अनि त्यसै गरी पिङ्कको लट्ठो भन्नाले चाहिँ त्यो डोरी जुन पिङ खेल्नलाई हामी प्रयोग गर्दछौँ त्यसलाई हामी पिङको लट्ठो भन्छौँ त्यो लट्ठो बाँट्न प्रयोग गरिने वस्तुलाई हामी बाबियो भन्छौँ अनि त्यो पिङ गाड्नलाई खुल्ला ठाउँ त्यस्तो समतर परेको खुल्ला ठाउँलाई चोर भनिन्छ अनि पराई भनेको चाहिँ नचिनेको मान्छेलाई चाहिँ हामी पराई भन्ने गर्दछौँ यसरी हाम्रो पाठमा यस्ता शब्दहरू चाहिँ प्रयोग भएका छन् अब यसपछि भाइ बहिनीहरू अर्को अब हामी बल्ल हामी यो पाठमा प्रवेश गऱ्यौँ है त अब हाम्रो पाठको शीर्षक छ म र मेरा छिमेक मेरा छिमेक भन्नाले मैले एउटा एउटा गाउँ एउटा सहरको सानो सहरको चाहिँ एउटा चित्र देखाएँ यसमा चाहिँ के छ भने धेरै घरहरू छन् यो एउटा घरबाट अर्को घर नजिकैको घरको मानिसहरूले चाहिँ लाई चाहिँ छिमेक भन्ने चलन छ त्यसै यो चाहिँ हाम्रो सहरी क्षेत्रमा भयो भने ग्रामीण क्षेत्रमा त यस्तो हुँदैन ग्रामीण हुँ हुँ क्षेत्रमा त एउटा घर यहाँ हुन्छ अर्को प घर अलि टाढा हुन्छ अनि अर्को घर अलि टाढा हुन्छ र ग्रामीण क्षेत्रको चाहिँ गाउँमा चाहिँ ग्रामीण क्षेत्र भन्नाले गाउँ अथवा गाउँको घरहरू चाहिँ के हुन्छ त चा एउटा चाहिँ यस्तो बाक्लो हुँदैन एक ठाउँबाट अर्को घरको चाहिँ टाढा हुन्छ अर्को घरको दूरी चाहिँ टाढा हुन्छ ल भाइ बहिनीहरू हामीले यहाँ जेठाबाले भन्नुभयो अब त दसैँ आउन लाग्यो भकुन्डोको सट्टा पिङ पो खेल्नु पर्दछ त यसरी हामीले आ, यो पाठमा दिएको यो भनाइबाट के पर्दछ त भने हाम्रो घर वरिपरि छिमेकमा बस्ने हाम उमेर समूह अनुसार हामीले नाता लगाएर बोल्न सिक्नु सिक्नुपर्दछ हजुरबुवाहरूको समानको उमेरको लागि बा भन्ने हजुरबुवा भन्ने हजुरआमा भन्ने काका भन्ने काकी भन्ने दिदी भन्ने फुपू भन्ने यस्तो खालको चाहिँ यस्तो खालको बानी बसाल्नु पर्दछ जसले गर्दा हामीलाई उहाँहरूसँग एकदमै नजिकै हुनलाई यसले सहयोग पुर्याउँछ र त्यसै गरी अब यहाँ हाम्रो पाठमा छिमेकीसँगको नाता भनेर एउटा क्रियाकलापमा हेर्नुहोस् त भाइ बहिनीहरू तपाईँहरूको क्रियाकलापमा कृष्णबहादुर घिमिरे भन्ने छिमेकमा बस्ने उहाँलाई चाहिँ काकालाई चाहिँ त्यहाँ गाउँभरिका मानिसहरूले कृष्ण काका भनेर बोलाउने गर्द, गर्दा रहेछन् त्यसै गरी जानकी मुसहर नाम गरेको दिदीलाई चाहिँ सबैले जानकी दिदी भनेर बोलाउने रहेछन् त्यसले गर्दा छिमेकमा बस्ने मानिसहरूलाई हामीले साइनु लगाएर बोलाउनु पर्दछ जसले गर्दा उहाँहरूसँग हाम्रो आत्मीयता बढ्छ उहाँहरूसँग हामी नजिक हुन्छौँ हामीलाई अप्ठ्यारो परेको बेला आफ्ना कुरा राख्न सक्छौँ उहाँहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ त्यसो भएको कारणले गर्दा हामीले गाउँ ठाउँमा बसोबास गर्दा यसरी हामीले नाम ले बोलाउनु हुँदैन नाम भन्दा पनि हामीले साइनु लगाएर बोलाउने बानी आदत बसाउनु पर्दछ त्यसै गरी अर्को यहाँ हेरौँ त भाइ बहिनीहरू मैले यहाँ हाम्रो गाउँ घरमा धेरै प्रचलन त्यसै गरी यहाँ यस्तो प्रचलन हुन्छ जस्तै गाउँ घरमा सिरान घरका बा पाहाडतिर खास गरेर यो सिरान घर भन्ने शब्द प्रयोग गरिन्छ पाहाडमा माथि गाउँको टुप्पोमा भएको घरको हजुरबुवालाई यसरी सम्बोधन गरेर सिरान घरको गर बा भनेर यसरी सम्बोधन गरिन्छ त्यसै गरी अर्को मैले भनेको छु यहाँ मदनपुरका भान्जा मदनपुर भन्ने ठाउँको नाउँ भयो त्यहाँका भान्जा चाहिँ गाउँ घरमा त्यसरी भान्जा अथवा बा भन्ने चलन हुन्छ फुर्बा भाइ अब आफ्नै भाइ नभए पनि पल्लो घरको भाइ पनि हाम्रो भाइ जस्तै हो नि त त्यो भएर हामी फुर्बा भाइ अथवा तल्ला घरकी आमा त्यसरी तल्लो घरको आमा पनि हाम्रो आमा जस्तै हामीलाई माया गर्नुहुन्छ सँगै बस्नुहुन्छ दुःख सुखमा सहयोग गर्नुहुन्छ त्यसले गर्दा हामी आमा भनेर बोलाउने चलन हुन्छ त्यसै गरी माझ घरे दाई अथवा माझ घर भनेको दुई तिनवटा घरको बिचको घरलाई माझ घर भन्ने चलन छ अनि माझ घरको दाई अनि त्यसै गरी पल्लो घरका गर दाजु अनि त्यसै गरी सम्झना बहिनी करीमा फुपू ल हेर्नु त भाइ बहिनीहरू हामीले हाम्रो छर छिमेकमा बसोबास गर्ने सम्पूर्ण मानिसहरूलाई आफ्नो उमेर अनुसार आफू सँगसँगैको साथी साथीभाइहरू हुँदाखेरि साथीहरूलाई साथी हामी साथीको सम्बन्ध हुन्छ भने आफूभन्दा सानालाई हामी भाइ अथवा बहिनी भन्ने गर्दछौँ आफ्नै भाइ जस्तै खालको सम्बन्ध हुन्छ त्यसै गरी आफूभन्दा अलिकति ठुलालाई हामी दाई अथवा दिदी भन्छौँ अनि त्यसै गरी हाम्रो बुवा आमाको उमेरको मानिसहरूलाई हामी कि बुवा भन्छौँ कि काका भन्छौँ कि चाहिँ त्यसै गरी कि चाहिँ फुप्पू भन्छौँ यसरी कि अथवा हामी फुप्पूलाई दिदी पनि भन्ने चलन छ कतिपय ठाउँमा दिदी पनि भन्छौँ त्यसै गरी हाम्रो हजुरबुवा समानको उमेरको मानिस हुनुहुन्छ भने उहाँलाई हामी हजुरबुवा अथवा हजुरआमा भनेर सम्बोधन गर्दछौँ यसरी हामीले हाम्रो टोल छिमेकमा बसोबास गर्ने मानिसहरूलाई विभिन्न नाता लगाएर दाई दिदी भाइ बहिनी अनि काका मामा दाजु बहिनी भान्जा अथवा त्यसै गरेर बा हजुरबुवा हजुरआमा आमा बुवा भनेर हामी सम्बोधन गरेर बोल्नु पर्दछ अनि त्यसै गरी अब हामी यो टोल छिमेकमा विभिन्न किसिमको सर सहयोगको आदान प्रदान हुन्छ छिमेकमा अरूलाई अप्ठ्यारो परेको बेला हामीले सहयोग गर्नु पर्दछ उहाँहरूले पनि हामीलाई अप्ठ्यारो पऱ्यो भने सहयोग गर्नुहुन्छ नि त त्यो भएर हामीले चाहिँ त्यस्तो खालको आदत बसाउनु पर्दछ र कसरी सहयोग गर्ने त भन्दा यहाँ हेरौँ त चित्रमा भाइ बहिनीहरू यहाँ एक ठाउँमा हामी यहाँ धान रोपिरहेको देख्छौँ यहाँ धान रोपिरहेको चित्र देखिरहेका छौँ त्यसै गरी यहाँ चियाको पात टिपिरहेको यहाँ चाहिँ गाउँभरिको मानिसहरू भेला भएर छलफल गरिरहेका हामी चित्र देख्छौँ अब यसले के बुझाउँछ त भन्दा अब एउटै घरमा त थोरै मानिस हुन्छौँ हाम्रो घरमा धान रोप्नु पर्यो भने अर्को घरको दिदी आमाहरू दाईहरू आएर हामीलाई सहयोग गर्नुहुन्छ अनि उहाँहरूकोमा रोप्ने दिन हामी पनि गएर सहयोग गर्छौँ त्यसै गरी यसै गरी यो अरू खेतको काम गर्दा अनि सामुदायिक काम गर्दा हामी चाहिँ एकअर्कालाई सहयोग लिनुपर्छ एक्लै गर्न सकिँदैन त्यसले गर्दा हामीलाई हामी, हामी सबै कुराको ज्ञान पनि हुँदैन हामीलाई एउटा कुरा थाहा छ भने अरू मानिसलाई अर्को कुराको जानकारी हुन्छ त्यो भएको कारणले गर्दा हामी चाहिँ आफूले सकेको सहयोग गर्नुपर्दछ अब यहाँ हामी के कस्ता सहयोग गर्ने त हामीले के कस्ता सहयोग गर्ने त भनेर यहाँ बोर्डमा हेरौँ त भाइ बहिनीहरू मैले यहाँ मैले यहाँ चाहिँ बोर्डमा एउटा चार्ट पेपरमा केही कुराहरू लेखेर ल्याएको छु के ले ले कसरी सहयोग गर्ने त भन्दा एउटा छर छिमेकमा हुने सहयोग एउटा सार्वजनिक स्थलको सरसफाइ हाम्रो भनेको के त भन्दा हाम्रो घर वरिपरि मन्दिर हुनसक्छ हाम्रो घर वरिपरि पार्टी हुनसक्छ पार्टी भनेको मानिसहरू बस्ने ठाउँ अनि चौतारो हुनसक्छ बर पिपल रोपेर चौतारो पनि हुनसक्छ अनि त्यसै गरी आ, यो यस्ता स्थलहरू चाहिँ सफा राख्नु पर्दछ र रा यसको सरसफाइमा पनि हामी एकअर्कामा मिलेर सबैजना मिलेर हाम्रो घर वरिपरि सफा राख्नु पर्दछ अहिले त हामी डस्टबिन पनि राखेर रा। फोहोरहरू त्यहाँ राख्ने अनि त्यसलाई समय समयमा सरसफाइ गर्ने यस्तो खालको काममा यो सबैको काम हो हाम्रो टोल हाम्रो गाउँ हाम्रो गाउँ सबै सफा भयो भने त सबैजनालाई फाइदा हुन्छ यस्तोलाई चाहिँ सबैजनाको साझा सम्पत्तिलाई साझा ठाउँलाई हामी सार्वजनिक स्थल भन्छौँ हाम्रो बाटो सबैको हो नि त हाम्रो मात्रै होइन अनि मन्दिर अनि त्यसै गरी चौतारो अनि पार्टी पौवाहरू त्यस्तो हुन्छ हाम्रो घर वरिपरि जहाँ चाहिँ हामी सबैजनाले प्रयोग गर्दछौँ त्यसको सरसफाइ गर्नु पऱ्यो त्यसै गरी बाटो बनाउने गाउँघरतिर सधैँभरि सरकारले मात्रै बाटो बनाएको हुँदैन हामी गाउँ घरको मान्छेहरू आफ्नो घर गाउँ घरमा कस्तो चलन हुन्छ भने बाटो बिग्रियो बर्खामा पानी आउँछ पानी परेपछि बाटो बग्छ ढुङ्गाहरू चाहिँ चिप्लिन्छ अनि मान्छेहरू हिँड्नलाई अप्ठ्यारो हुन्छ अनि सबैजना मिलेर गाउँघरेको मान्छे कुटो कोदालो के छ बोकेर आएर चाहिँ काम गर्ने यस्तो काममा पनि सहयोग गर्नुपर्दछ किनभने यो हाम्रो सामु सामूहिक काम हो सबैजनाको काम हो त्यसै कुलो पैनी बनाउने ल हेर्नु त अहिले त यो बर्खाको सिजन छ धान रोप्ने बेला छ भने कुलो चाहियो पानी नभई त धान रोप्न सकिँदैन अनि त्यो कुलो चाहिँ भत्क्यो भने हामी गाउँभरि धान रोप्न सकिँदैन त्यो भएर सबैजना मिलेर कुलो बनाउने यस्तो काममा पनि हामी सहयोग गर्नुपर्छ चौतारो बनाउने हामी थकाइ मार्ने बिहान बेलुका भेला भएर बस्ने अनि त्यस्तो ठाउँ टाढाबाट पैदल यात्रु आएको मानिसहरूलाई पैदल हिँडेर आएका मानिसहरूलाई बस्नको लागि पनि चौतारोहरू बनाइएको हुन्छ ती चौतारा बनाउने पनि सबैको चौतारो सबैको साझा भएकोले सबैजना मिलेर गर्नुपर्दछ त्यसै गरी पिङ बनाउने ल हेर्नु त भाइ बहिनीहरू पिङ हाम्रो पाठमा पनि यसको बारेमा दिएको छ पिङ बना पिङ त हामी सबैजनाले खेल्ने हो पिङ सबैको साझा हो त्यसले गर्दा सबैजना मिलेर काम गर्नुपर्छ पिङ बनाउनलाई कसैले अघि हामीले भने जस्तै लट्ठा बाँट्ने कसैले बाँस काटेर ल्याउने कसैले माथि त्यो डोरी बाँध्ने कसैले खाडल खन्ने यसरी सबैजना मिलेर हामी देखिरहेका पनि हुन्छौँ हाम्रो गाउँघरमा चाहिँ यसरी हामीले एकअर्का मिलेर काम गरिरहेका हुन्छौँ अनि त्यसै गरी पैँचो ल्याउने पैँचो भन्ने शब्द गाउँघरमा त हामीले सुनिरहेका छौँ सहर बजारतिर चाहिँ त्यति चलन छैन पैँचो भनेको मेरो घरमा केही सामान सकियो भने मैले चाहिँ अर्को छिमेकी घरमा गएर केही छिनको लागि किनभने गाउँमा सबै गाउँमा पसल पनि हुँदैन बजार पनि टाढा हुन्छ त्यही भएर हाम्रो सामान अहिले नुन सकिहाल्यो अब अहिलेलाई अनि एउटा कचौरामा एउटा बटुकामा अथवा एउटा प्लेटमा एउटा केही भाँडामा चाहिँ हामी नापेर लिएर आउँछौँ अनि जतिखेर हामी चाहिँ बजार गएर त्यो सामान ल्याउँछौँ अनि फिर्ता गरिदिन्छौँ त्यसले गर्दा हामीलाई अप्ठ्यारो परेको बेला हामीले छिमेकीकाबाट ल्यायौँ उहाँहरूलाई अप्ठ्यारो परेको बेला हामीले उहाँहरूलाई पनि दिनुपर्छ अनि त्यसले गर्दाखेरि यो पनि एउटा सह सहर सहयोग गर्नुपर्दछ त्यसै गरी परम लगाउने परम भनेको अघि हामी यहाँ चित्रमा हेरौँ त भाइ बहिनीहरू यहाँ यो यसमा यहाँ हामी धान रोपिरहेको देखाएको छौँ नि परम भन्ने शब्द गाउँघरमा प्रयोग गरिन्छ यो परम भनेको चाहिँ अब एकजनाको धान रोप्नु छ अब घरमा त थोरै मान्छे धान रोप्न त दस पन्ध्रजना मान्छे चाहिन्छ अब त्यो घरमा त मान्छे त्यत्रोजना हुनुहुन्न अनि अर्को छिमेकको घर पल्लो छिमेकको घर अर्को छिमेकको घरको मानिसहरू आएर मेरो आज हाम्रो घरमा धान रोप्ने दिन छ भने सबैजना मिलेर रोप्ने फेरि अर्को उहाँ हाम्रो छिमेकीकोमा भोलि रोप्ने हुँदा हामी सबैजना उहाँकोमा जाने अर्को छिमेकीकोमा पनि जाने यसरी मिलेर एउटाले अर्कोको घरमा गएर काम गरेर सहयोग गराउने अनि आफ्नो घरमा पनि उहाँहरूलाई ल्याउने अनि काममा सहयोगको आदान प्रदान गर्ने यसलाई चाहिँ हामी के भन्छौँ पर्म लगाउने भन्ने चलन छ गाउँघरतिर घरतिर पर्म लगाउने भन्नाले पर्म लगाउने भन्नाले मेरो घरमा धान रोप्नु छ भने अनि छिमेकको दाई छिमेकको दिदी छिमेकको साथीलाई चाहिँ मेरो घरमा बोलाउने अनि बोलाएर त्यो काममा लगाउने अनि त्यसै गरेर बिरामी हुँदा अस्पताल लैजाने हामी बिरामी पऱ्यो भने अस्पताल जानु पर्यो त्यसको लागि पनि छिमेकमा बस्ने सा छिमेकमा ब बस्नुको महत्त्व नै त्यही हुन्छ हामीलाई अप्ठ्यारो परेको बेला अब हस्पिटल लगिदिनु पऱ्यो हाम्रो बिरा छिमेकमा कोही बिरामी हुनुहुन्छ कोही छैन भने अनि भोलि हामीलाई अप्ठ्यारो पर्दा पनि के हुन्छ उहाँ आएर चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ अनि त्यसै गरी दुःख परेकोलाई सहयोग गर्ने जो मान्छेले खाना पाउनु भएको छैन अथवा जो मान्छेलाई चाहिँ आर्थिक रूपमा एकदमै गाह्रो छ भने हामी केही सहयोग सकिन्छ भने सकेको मनले सहयोग भनेको ठुलै धेरै मात्रै सहयोग हुँदैन मानिसहरूलाई भोक भोक लागेको मान्छेलाई एकचोटि खाना मात्रै दियो भने पनि ठुलो सहयोग हुन्छ त्यसै गरी अरू अरू कार्यमा पनि हामी सहयोग गर्न सकिन्छ अनि त्यसै गरी जन्म मृत्यु विवाह भनेको के छ हामी जन्मिएपछि के हुन्छ निवारण गर्ने चलन हुन्छ अनि मृत्यु संस्कार हाम्रो अब हरेक जात अनुसार फरक फरकको कसैको पाँच दिन कसैको तिन दिन कसैको तेह्र दिनसम्म जुन हामी त्यो संस्कार गर्छौँ मान्छेको मृत्यु भयो भने कोही मान्छे मऱ्यो भने उहाँको घरमा चाहिँ अरू मानिसहरूले जुन क्रिया गर्ने चलन हुन्छ त्यसमा पनि हामी सहयोग गर्न सकिन्छ अनि विवाहमा चाहिँ गाउँघरतिर विवाहमा गेट बनाउने हामीले देखिराखेका हुन्छौँ विवाहमा चाहिँ के अरे अरू अरू काम गर्नुपर्ने हुन्छ काममा सहयोग गर्ने यस्तो काममा पनि हामी एकअर्कालाई सहयोग गर्न सक्दछौँ यसरी भाइ बहिनीहरू हामी छिमेकमा बसेर बसेपछि यसरी हामी विभिन्न कार्य गरेर हामी सहयोग एकअर्कालाई सहयोग गरेर हामी बस्नु पर्दछ हामी विभिन्न काम गर्दाखेरि चाहिँ छरछिमेकमा विभिन्न छरछिमेकका काममा सहयोग गर्ने अनि उहाँहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ यसरी हामी चाहिँ सहयोगको आदान प्रदान गर्नुपर्दछ र अब यसको साथसाथै अब हामी एउटा म यहाँ सानो एउटा क्रियाकलाप गराउँछु भाइ बहिनीहरू यहाँ हेरौँ त मैले एउटा यो क्रियाकलाप हाम्रो पाठको हाम्रो पाठको चाहिँ क्रियाकलाप एकमा हेरौँ त यसमा चाहिँ नै यहाँ हामीलाई खाली ठाउँ भर भन् भर्नुहोस् भनेर दिएको छ खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस् भनिएको छ हामीलाई ल ला यो एक नम्बरमा हेर्नुहोस् त यहाँ चाहिँ के दिएको छ भने हामी टोलका सबै साथीहरू खेल्छौँ साथीहरू खेल्छौँ भनेपछि अब कसरी खेल्छौँ त यहाँ दुईवटा कुरा दिएको छ यहाँ हेरौँ त भाइ एउटा चाहिँ के गरेछ भने एउटा कुरा चाहिँ हामी मिलिजुली खेल्छौँ अर्को चाहिँ छुट्टा छुट्टै खेल्छौँ भनेको छ अब यहाँ हेरौँ त यसलाई राखी हेरौँ त छुट्टा छुट्टै छुट्टा छुट्टै खेल्छौँ कि मिलीजुली खेल्छौँ त त्यसले गर्दा हाम्रो घरमा चाहिँ हामी हाम्रो टोल छिमेकीका सबै साथीहरू चाहिँ यी दुईवटा मध्ये के चाहिँ सही होला त विचार गर्नुहोस् त ल हेर्नुहोस् अब यो कुरा हाम हा, हामी टोलका सबै साथीहरू चाहिँ मिलीजुली खेल्छौँ अर्को दिएको छ यहाँ छुट्टा छुट्टै ल हेर्नु त छुट्टा छुट्टै त खेल्दैनौँ हामी मिलेर खेल्छौँ एक्लै त खेल्ने खेलहरू एकदमै थोरै हुन्छन् अनि त्यसै गरी अर्को चाहिँ अब अर्को हेरौँ त भाइ बहिनीहरू यहाँ अर्को अप्सनमा दिएको छ अर्को हेर्नुहोस् त दोस्रोमा हामी छिमेकी सबै मिलेर मिलेर चाहिँ हामी डोरी बाँधियो अथवा पिङ बाँधियो के हो त हाम्रो पाठमा चाहिँ पिङ बाँधेको कुरालाई लेखिएको छ त्यसले गर्दा हामी सबै छिमेकीहरू मिलेर चाहिँ पिङ बाँधियो पिङ यसरी हामी पिङ चाहिँ सही हुन्छ यो खाली ठाउँमा चाहिँ हामीले पिङ भर्नुपर्छ त्यसै गरी अब अर्को छ टोलमा धेरै हुन्छन् के हुन्छन् पार्टीहरू हुन्छन् कि घरहरू हुन्छन् दुईवटा कुरा दिएको छ यहाँ एउटा चाहिँ पार्टी भनेको सार्वजनिक सबैको साझा भवन साझा भवन त एउटा अथवा दुईवटा हुन्छ गाउँमा तर के हुन्छ घरहरू चाहिँ धेरै हुन्छन् त्यसले गर्दा यहाँ हेर्नुहोस् त अब टोलमा धेरै घरहरू हुन्छन् यो पार्टीहरू त मिलेन यो नमिलेपछि हामी यसलाई यहाँ राख्यौँ त्यसै गरेर अर्को हेरौँ त हामीले टोल छिमेकीहरूलाई गर्नुपर्छ के गर्नुपर्छ सहयोग गर्नुपर्छ कि असहयोग गर्नुपर्छ यहाँ हेर्नुहोस् त असहयोग त गर्नु भएन किनभने हामीले असहयोग गऱ्यौँ भने त उहाँहरूले पनि हामीलाई सहयोग गर्नुहुन्न त्यसले गर्दा छिमेकमा बसेपछि एक अर्कालाई चाहिँ हामीले सहयोग गर्नुपर्छ यहाँ हेर्नुहोस् त ल अर्कालाई हामी सहयोग गर्नुपर्छ त्यसै गरी अब अर्को अन्तिममा छ अन्तिममा हाम्रो चाहिँ एउटै टोलमा बस्ने मानिसहरूलाई के भनिन्छ पराई भनिन्छ त अघि पराइको शब्ददेखि चाहिँ पराई भनेको टाढाको मान्छे नचिनेको मान्छेलाई पराइ भन्यो पराई त भनिँदैन एउटै टोलमा बस्ने मानिसलाई के भनिन्छ त छिमेकी भनिन्छ अब यसलाई हामी यहाँ राख्यौँ ल भाई भाई या, अब हेर्नुहोस् त भाइ बहिनीहरू यहाँ हामीले यो खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस् भनेको थियो हामीले मिल्ने शब्द पनि भऱ्यौँ अब यहाँ के छ त हामी टोलका सबै साथीहरू मिलिजुली खेल्छौँ छिमेकी सबै मिल मिलेर पिङ बाँधियो टोलका धे टोलमा धेरै घरहरू हुन्छन् अनि हामीले टोल छिमेक छिमेकीहरूलाई सहयोग गर्नुपर्छ अनि एउटै टोलमा बस्ने मानिसहरूलाई छिमेकी भनिन्छ यसरी हामी हाम्रो क्रियाकलाप पनि गर्न सक्छौँ अब भाइ बहिनीहरू आज हाम्रो यो पाठ हामीले पढेर यो कक्षा चारको पाठ एक पढेर पाठ एकमा हामीले के के कुरा सिक्यौँ त हामीले पाठ एकमा चाहिँ हामीले सिक्नुपर्ने कुराहरू चाहिँ हाम्रो घर परिवार भनेको के हो हाम्रो छिमेक भनेको के हो छिमेकमा को को बस्नु हुन्छ छिमेकमा चा? चाहिँ बस्ने मानिसहरूलाई कसरी सम्बोधन गर्नुपर्छ कसरी बोलाउनु पर्छ प हाम्रो घरको छेउमा बस्ने घरमा मेरो हजुरबुवाको उमेरको मानिस हुनुहुन्छ भने उहाँलाई चाहिँ के भनेर बोलाउने जस्तै सानामा चाहिँ मलाई पनि स्मरण छ म सानो हुँदाखेरि चाहिँ मेरो बुवाले चाहिँ मेरो घरमा ठुलो बुवा आउनुभएको अनि दाई आउनुभयो भन्नुभएछ म पनि सानो के थाहा मलाई मैले पनि दाई आउनु भएछ भनेछु ल हेर्नु त अब दाई त भन्नु भएन बुवाको दाईलाई त मैले ठुलो बुवा भन्नुपर्छ त्यसले गर्दाखेरि के छ भने यसरी हामीले चाहिँ सानैदेखि स सम्बोधन गरेर साइनु लगाएर बोलाउन सिक्नुपर्छ अनि मात्रै हामीले चाहिँ सही तरिकाले चाहिँ उहाँहरूलाई सम्मान गर्न सकिन्छ यसरी बोलाउँदाखेरि के हुन्छ त यसरी साइनो लगाएर बोलाउँदा हाम्रो सम्बन्ध गाढा हुन्छ उहाँले पल्लो घरको बुवा हुनुहुन्छ भने नि हामी बुवा भन्यो भने उहाँले पनि आफ्नै छोराछोरी जस्तो माया गर्नुहुन्छ हामीलाई अप्ठ्यारो परेको बेला सहयोग गर्नुहुन्छ हामीले पनि उहाँलाई सम्मान गर्नुपर्छ अनि त्यसै गरी साना साना भाइ बहिनीहरूलाई पनि माया गर्नुपर्छ र त्यसले गर्दा हाम्रो सम्बन्ध राम्रो हुन्छ हामी एकअर्का बिचमा चाहिँ राम्रो सम्बन्ध हुन्छ आफ्नै परिवार जस्तो भएर बस्न सक्यो भने त्यस्तो छिमेक त्यस्तो टोल त्यस्तो गाउँ मात्र राम्रो गाउँ हुन्छ जहाँ चाहिँ सबैजना मिलेर ब बस्न सक्छन् सबैजना खुसी हुन सक्दछन् त्यस्तो ठाउँमा बस्ने मानिसहरू अनि त्यसै गरी अर्को चाहिँ के छ भने हामीले टोल छिमेकमा चाहिँ सहयोग गर्न सक्नुपर्छ हामीलाई परेको बेला उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ र उहाँहरूलाई परेको बेला हामीले सहयोग गर्छौँ र यसरी हामीले एकअर्कालाई सहयोग गर्दा हामीमा एकता हुन्छ हामी सबै एउटै परिवार हो है हाम्रो टोलभरिको मानिसहरू चाहिँ एउटै परिवार जस्तै हो है भन्ने किसिमको भावना चाहिँ विकास हुन्छ त्यसै गरी हाम्रो सम्बन्ध चाहिँ राम्रो गाढा सम्बन्ध हुन्छ आफ्नै नातेदार जस्तै खालको सम्बन्ध हुन्छ र हामीमा चाहिँ एकदमै राम्रो मेलमिलाप हुन्छ र यसरी हामी समाजमा बस्दा हाम्रो छरछिमेकमा हामीले यस्तो खालको व्यवहार आचरण प्रदर्शन गर्न सक्यो भने मात्रै हाम्रो समाजमा चाहिँ अमन चयन शान्ति सहयोगको भावना चाहिँ विकास हुन्छ हौस् त भाइ बहिनीहरू आज हामीले हाम्रो आ, मेरो टोल छिमेक भन्ने पाठको बारेमा छलफल गऱ्यौँ आजलाई यति नै हौस् त नमस्कार